कृपया ताली स्वागत गर्दै होला। अब हामी हाम्रो कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ। यसै क्रममा सर्वप्रथम हाम्रो यस गुरुकुल सांस्कृतिक कला केन्द्रका आफैमा अत्यन्तै कुशल गायिका हुनुहुन्छ र अहिले कोषाध्यक्ष पनि हुनुहुन्छ आदरणीय निशा तामाङज्यू। हाम्रा कार्यक्रमका गतिविधिहरूलाई स्वागत मन्तव्यको निम्ति हजुरलाई आग्रह गर्न चाहन्छु। एकदमै आत्मीयदेखि सम्मान गर्न चाहन्छु र यहाँ अतिथिमा विभिन्न राजनीतिक दलबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई र हाम्रो यस कार्यक्रमको निम्तो स्वीकारेर यहाँ उपस्थित हुनुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र दुईजना हाम्रो बहिनीहरू आउनुभएको छ अनि यस मुटु रोगबाट ग्रस्त हुनुभएको थियो। अहिले हाम्रो अभियान अनि यसले कला केन्द्रको अभियान चलाएर हामीले आर्थिक सहयोग अलिअलि होइन गाउँघर यताउता गरेर काठमाडौँ हस्पिटल लगेर सफल पारेर केही दिनको लागि औषधि लिएर यहाँ घरमा केही दिनको लागि आउनुभएको छ र हामीसँग अहिले आर्थिक पनि एकदमै अभाव छ र त्यसै गरी हजुरहरूसँग चाहिँ हामी यो के अरे म यसरी कला केन्द्रको कोषाध्यक्ष भएको कारणले गर्दाखेरि एक दुई शब्द यहाँ बोल्न गइरहेको छु होइन। अनि हाम्रो उद्देश्य लक्ष्य भनेको एकदमै माथिसम्म पुग्ने हाम्रो उद्देश्य लक्ष्य बोकेर यहाँसम्म यस धरतीमा पाइला दिएका छौँ होइन। जानी नजानी होइन कुनै ठाउँमा सफलता पनि हामी लागेको छ, कुनै ठाउँमा दुःखद पनि फर्किनु परेको छ। हाम्रो औषधि उपचार निको बनाएर यहाँसम्म एकमै हुनुहुन्छ अर्को एकजना पिता परिवार क्यान्सर पीडित हुनुहुन्छ उहाँलाई पनि हामी फेरि पनि आर्थिक सहयोग जुटाउनलाई अभियान चलाउने हो कि भन्ने एउटा अभियान छ होइन। के अरे हजुरहरू यहाँ जति पनि उपस्थित भएको छ होइन हजुरहरूलाई त्यस्तो कोरोनाको यो माहौलमा पनि हामीले हजुरहरूलाई निम्त्याएर यहाँ यस्तो माहौलमा पनि दुई चारजना जनघर बनाएर हाम्रो दुःखलाई यहाँ पनि बिसाउने हो कि भनेर हामीले यो कार्यक्रम कार्यक्रमहरूलाई निम्त्याएका छौँ होइन। हजुरहरूले हामीलाई ओडाबाट अनि त्यसपछि ओडाबाट नगरमा जाओस् हाम्रो ओडा होइन नगरबाट जिल्लामा जाओस् यसै गरेर हाम्रो यो क्लब दर्ता पनि भइसकेको छैन होइन। दर्ता एकदमै हामी लागि परिरहेका छौँ होइन। कसरी हुन्छ के गर्दा हुन्छ हजुरहरूको एकदमै हामीलाई सल्लाह अनि सुझाव होइन प्रतिक्रिया यो गर्दाखेरि यो हुन्छ त्यो गर्दाखेरि यो हुन्छ भन्ने हामीलाई एकदमै सल्लाह सुझाव चाहिएको छ होइन। तपाईँहरूकै सहयोगले हामी माथि पुग्ने एउटा आशा लिँदै हामी यो धरतीमा पाइला टेकेर होइन अनि यस गीत सङ्गीत यो अभियानमा यो गीत सङ्गीत मानव सेवा नभएर गीत सङ्गीतलाई पनि एकदमै हामीले निरन्तरता गरेका छौँ र पुरानो कलाकार अग्रज दाई आउनुभएको छ अनि के अरे प्रेमदीप गिरिज्यू उहाँबाट पनि हामीले केही कुरा सिकिन्छ कि
भन्ने धेरै धेरै आशा लागेको छ। अनि यसै गरी अरू अरू पञ्चे बाजाको अनि के अरे बुवाहरू हुनुहुन्छ उहाँहरूबाट पनि हामीले केही सल्लाह सुझाव लिन्छ। अनि सोह्रथी नाचको टिमहरू पनि हुनुहुन्छ, यही लिङ्गबेसीमै हुनुहुन्छ, उहाँहरूबाट पनि केही हामीले सिक्नु छ। र हामी अब धेरैजना त छैनौँ होइन, अहिले अब थोरैजना भएर हाडीमालो गरिरहेका छौँ। कोही ठाउँ सफलता पनि हात लाग्यो होला होइन, कोही ठाउँ अब के अरे सफलता हात लागोस् भनेर अब हिँडिरहेका छौँ, खटिरहेका छौँ। अनि के अरे अनि वडा अध्यक्षज्यूलाई पनि म के भन्न चाहन्छु भनेपछि हाम्रो 1 नम्बरको वडा अध्यक्ष यहाँ उपस्थित भइसक्नु भएको छ। हाम्रो 2 नम्बरको वडा अध्यक्ष आउनुभएको छैन। उहाँहरू दुवैजनासँग पनि हजुरहरूले हाम्रो यो दर्ता प्रोसेस अगाडि बढाइदिनुहुनेछ भन्ने एक शब्द राख्न चाहन्छु होइन। उहाँहरूले पनि एकदमै कोसिस गरिदिनु होला। र हाम्रो के अरे अहिले हामी के अरे भर्खरै जन्मेको बच्चा हो, हामी भोलि अगाडि बढ्नु छ होइन। अनि केही कुरा सिक्नु छ, हामीमा गल्ती भयो होला, कोही कुरा जाने छैनौँ होला होइन। अब हजुरहरूबाट हामी सिक्ने कोसिसमा छौँ। जति पनि हुनुहुन्छ यहाँ यो हलमा जति पनि उपस्थित हुनुभएको हजुरहरूले पनि केही कुराहरू हामीलाई सिकाउनु होला होइन। हामी कोही कुरा नजानौँ होला, हजुरबाट सिक्ने एकदमै अनि हामी उसमा छौँ होइन, तयारीमा छौँ। अनि यस्तै यस्तै हो कुराहरू होइन। अब अरूले पनि अब साथीहरूले पनि भन्नुहुन्छ अब कोही कुराहरू होइन राम्रो नराम्रो, मैले कोही कुरा राम्रो पनि भने होला होइन, कोही कुरा नराम्रो पनि भने होला। अनि भन्दै मेरो अनि के अरे 2 शब्द यही अन्त्य गर्छु। हस् त, धन्यवाद। धन्यवाद। लिङ्गबेसी सांस्कृतिक क्लबका आदरणीय कुशल गायिका लगायत कुशल दर्शकहरू आफ्नो मित्र स्वागत मन्तव्य दिएर अनि हाम्रा लिङ्गबेसी 1 र 2 का अध्यक्षज्यूहरूसँग पनि हामीलाई साथ सपोर्ट गर्नु पर्यो। हामी अगाडि बढ्न चाहन्छौँ। हामीलाई हजुरहरूको माया साथ र सपोर्टको एकदमै खाँचो छ भन्ने खालको एउटा आग्रह पनि गरेर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अब हामी चाहिँ वीरगढी सांस्कृतिक कला केन्द्रका सम्पूर्ण कलाकार मित्रहरूको परिचयसँगै अगाडि जान चाहन्छौँ। आदरणीय गीता तामाङज्यू अनि गुन्जनजी हुनुहुन्छ। तपाईँहरू दुईजनाले सम्पूर्ण कलाकारहरूलाई खाद्य र टिका लगाएर स्वागत गरिदिनु होला। म सरस्वती नाम लिन चाहन्छु। वीरगढी सांस्कृतिक कला केन्द्रका हाम्रा आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, दीपक दलनजी हुनुहुन्छ। त्यसै गरी यसै वीरगढी सांस्कृतिक कला केन्द्रका कोषाध्यक्ष हुनुहुन्छ, आफै कुशल गायिका हुनुहुन्छ निशा तामाङज्यू, उहाँलाई पनि स्वागत गरिदिनु होला। त्यसै गरी माया राणा मगर हुनुहुन्छ, जो छिन्चुदेखि आउनु भएको डान्सर हुनुहुन्छ, कुशल डान्सर, उहाँलाई पनि स्वागत गरिदिनु होला। त्यसै गरी माया राणा मगर हुनुहुन्छ, कुशल डान्सर हुनुहुन्छ, छिन्चुदेखि आउनु भएको छ। त्यसै गरी लिङ्गबेसी वीरगढी सांस्कृतिक कला केन्द्रका उपाध्यक्ष हुनुहुन्छ श्री करुणा कुमारी पौडेलज्यू, उहाँलाई पनि स्वागत गरिदिनु होला, हार्दिक अनुरोध गर्छु। त्यसै गरी यसै वीरगढी सांस्कृतिक कला केन्द्रका कुशल गायक हुनुहुन्छ, एकदमै मित्रसँग पनि प्रकाश सुनारजी हुनुहुन्छ, एकदमै कुशल गायक हुनुहुन्छ। त्यसै गरी हाम्रो यस कार्यक्रममा साथ दिन नभनिकन कन्टिन्यू नै हाम्रा पत्रकार हुनुहुन्छ, कुशल गायक पनि हुनुहुन्छ, दुर्गा कन्त्रेज्यूलाई पनि स्वागत गरिदिनु होला। त्यसै गरी हुनुहुन्छ
कुशल गायक पनि हुनुहुन्छ उहाँ, वाद्य वादक मादल वादक पनि हुनुहुन्छ, बाँसुरी वादक पनि हुनुहुन्छ मनोज विकज्यू, उहाँलाई पनि हाम्रो स्वागत ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आदरणीय कलाकार हुनुहुन्छ, वादक पनि हुनुहुन्छ है, साधनहरूको वादन पनि गर्नुहुन्छ कृष्ण विकज्यू, उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरी निर्भय सांस्कृतिक कला केन्द्रकै एकदमै कुशल गायक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र पत्रकार पनि हुनुहुन्छ आदरणीय दिलीप कुमार दिप्सनज्यू, यहाँलाई पनि स्वागत गरिदिन अनि निर्भय सांस्कृतिक कला केन्द्रकै कुशल गायिका हुनुहुन्छ आदरणीय दिदी गीता तारङज्यू, यहाँलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रै निर्भय सांस्कृतिक कला केन्द्रका कुशल गायिका हुनुहुन्छ गुन्जन दिदी, यहाँलाई पनि हाम्रो स्वागत ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्भय सांस्कृतिक कला केन्द्रकै सहसचिव हुनुहुन्छ दुर्गा बडाले पनि, उहाँलाई पनि हाम्रो स्वागत त्यसै गरी निर्भय सांस्कृतिक कला केन्द्रको टिमसँग हिँडेर आफ्नो अलगै पहिचान बनाउन सफल सानी बहिनी हुनुहुन्छ, एकदमै राम्रो डान्स गर्नुहुन्छ, दोहोरी गायक पनि हुनुहुन्छ उहाँ, रोशनी राणा, उहाँलाई पनि हाम्रो स्वागत ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्यारी बहिनी पुतली बहिनीकी मम्मी हुनुहुन्छ, उहाँ पनि कुशल गायिका हुनुहुन्छ इन्द्रा राणा, उहाँलाई पनि स्वागतको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस देशदेशी सांस्कृतिक कला केन्द्रका वरिष्ठ सल्लाहकार हुनुहुन्छ अशोक पोखरेलज्यू, आफै कुशल गायक पनि हुनुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ, गाउँ हुन्छ स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु अशोक पोखरेलज्यू। सन्तोष सुनार देशदेशी निर्भय सांस्कृतिक कला केन्द्रकै कुशल अभिनेत्री हुनुहुन्छ, कमेडियन हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी उहाँकै लागि हुनुहुन्छ, उहाँले कुशल गायक हुनुहुन्छ, आफै शिक्षक पनि हुनुहुन्छ र कमेडी पनि उहाँले पनि गर्नुहुन्छ, सुरला कृपया गाउनुहुन्छ, स्वागत गरिदिन हात जोडेर गर्दछु। त्यसै गरी हाम्रो यस निर्भय सांस्कृतिक कला केन्द्रका अध्यक्षज्यू, कुशल गायक, वाद्य वादन र मोडलमा पनि हुनुहुने हाम्रो आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँकै श्रीमती हुनुहुन्छ, उहाँ पनि कुशल गायिका हुनुहुन्छ सुस्मिता सुनारज्यू, यहाँलाई पनि हाम्रो स्वागत ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला। त्यसै गरी निर्भय सांस्कृतिक कला केन्द्रकै गायिका हुनुहुन्छ, कुशल गायिका हुनुहुन्छ तारा कुञ्ज्यू, यहाँलाई पनि स्वागत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तारा कुञ्ज्यू, त्यसै गरी निर्भय सांस्कृतिक कला केन्द्रकै सारङ्गी वादक हुनुहुन्छ, एकदमै निपुण सारङ्गी वादक हुनुहुन्छ आदरणीय अग्रज बालकृष्ण पोताज्यू, यहाँलाई पनि स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी मेरो सांस्कृतिक कला केन्द्र को सचिवमा काम गर्ने गरेको छु मैले हेरेरै र आजको कार्यक्रमको घोषणा मेरो नाम अमरबहादुर सिंह मैले गाउने काम गर्छु। त्यसैले गर्दाखेरि म पनि स्वागत गर्न चाहन्छु। केन्द्रको चाहिँ सहसचिव हुनुहुन्छ सचिव धन्यवाद। हाम्रो बिरबिरी सांस्कृतिक कला केन्द्रमा अहिलेसम्म रात दिन भोगले नभई सम्पूर्ण हाम्रो कलाकारी टिमहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी हाम्रो कार्यक्रमलाई अगाडि सुचारू गर्दै गर्दा हामीले स्वदेश गान मार्फत हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कलाकार आउनुहुन्छ सम्पूर्ण कलाकार साथीहरू सामूहिक रूपमा हामी स्वदेश गान कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। स्वदेश गान गाउने साथीहरू बढाउनुहुन्छ सम्पूर्ण कलाकार साथीहरू उपस्थित भइदिनु होला। सम्पूर्ण कलाकार साथीहरू यतातिर आइदिनु होला। हामी स्वदेश गान गाएर मात्रै हाम्रो कार्यक्रमलाई पुनः सुचारू गर्छौँ। क्षमा चाहन्छौँ माइक्रोफोनको प्रब्लम भएर हामीले स्वदेश गान प्रस्तुत गर्न तसर्थ हामी हाम्रै दुई बहिनी बिहानी बहिनीहरू हुनुहुन्छ। यहाँहरूलाई आफ्नो स्वास्थ्य अवस्थाको बारेमा आफ्नो स्वास्थ्य गतिविधिहरू जानकारी गराउनको निम्ति म आदरणीय पत्रकार तथा मदन हुनुहुन्छ उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दै बहिनीको गतिविधिको बारेमा बुझिदिन हामी अनुरोध गर्दछौँ। सबैजना उपस्थित हुनुभएको भएका मुख्य अतिथिज्यू तथा अतिथिज्यूहरू अनि दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ हजुरहरूलाई सर्वप्रथम धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम दिलीप कुमार विश्वकर्मा हो। हामीले चाहिँ देखेपछि मिरिमिरी सांस्कृतिक कला केन्द्र भन्ने एउटा संस्था स्थापना गर्ने कोसिस गरिरहेका छौँ। बिस्तारै हामीले बाहिर साउदै गइरहेका छौँ र हाम्रो मिरिमिरी सांस्कृतिक कला केन्द्रको विशेष उद्देश्य भनेको चाहिँ मौलिक संरक्षण
त्यसै गरी स्थापना गरेको सुरु दिनमा चाहिँ हाम्रो लेगेसी वडा नम्बर 2 मा बस्नुभएका विनोदा आमा भन्ने दिदी विगत 10-12 वर्षदेखि मुटु रोगले ग्रस्त हुनुहुन्थ्यो। उहाँको उपचारको लागि आर्थिक अवस्था निकै नै कमजोर भएका कारणले हाम्रो निर्मली शास्त्री कला केन्द्रका जति पनि साथीहरू हुनुहुन्छ उहाँको घरमै गएर सहयोग अभियान चलाएका थियौँ। वडा नम्बर 2 मा जति पनि बुवा आमा हुनुहुन्छ दिदीभाइ दाजुभाइहरूले सहयोग गरिदिनु भयो र उहाँको सहयोगको लागि हामीले सामाजिक सञ्जाल युट्युब फेसबुक लगायतका जति पनि सामाजिक सञ्जालमा सहयोग अभियानका लागि भिडियो बनाएर पोस्ट गरेका थियौँ। धेरै माया गरिदिनु भयो। हामीले सोचेभन्दा जति आश राखेका थियौँ त्योभन्दा बढी साथसम्म गरिदिनु भयो। साथ सपोर्ट गरिदिनु हुने देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई हाम्रो मिलिमिले सांस्कृतिक कला केन्द्रको अरू मित्रहरूदेखि धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी लेगेसी एकका कविता बहिनी उहाँलाई पनि हामीले एउटा अभियान चलाएका थियौँ। केही विगत 1 वर्षदेखि उपचार नपाएर धेरै एउटा दर्दना दुःख भोगेर घरै बसिरहेका थियौँ। राम्रो उपचार नपाएर उहाँलाई पनि सांस्कृतिक कला केन्द्रको साथीहरूले सहयोग जुटाएर भर्खरै उपचार गरिरहेका छौँ। म यहाँ बस्नुभएका जति पनि हुनुहुन्छ दर्शक तथा अतिथिज्यूहरू हुनुहुन्छ म चिनाउन चाहन्छु। एकजना चाहिँ यहाँ दिदी हुनुहुन्छ। हाम्रो मिलिमिले संस्कृति कला केन्द्रले उपचार गरेर काठमाडौँबाट भर्खरै ल्याएका छौँ। दिदी हुनुहुन्छ, दिदीसँग म केही कुराकानी गर्न चाहन्छु। दिदी कस्तो छ तपाईँ आज? हेलो उहाँ चाहिँ बिनु गाउँमा हुनुहुन्छ। लेगेसी वडा नम्बर 2